कोरोना भाइरस को डर यद्यपि मानव समाज में कम भएको होला, तर पनि यो महामारी कम हुनुको साटो दिन प्रतिदिन उकालो मात्रै लागिरहेको छ। वर्ल्डोमिटर को तथ्यांक हेर्ने हो भने अहिलेसम्म 6.5 करोड़ भन्दा बढी संक्रमित भइसकेका छन्, जसमा 15 लाख भन्दा बढी मानिसहरूले ज्यान पनि गुमाइसकेका छन्। त्यो भन्दा पनि दैनिक अझै पनि लाखौं मानिसहरू संक्रमित भइरहेका छन् र 10,000 मानिसहरू दैनिक ज्यान पनि गुमाइरहेका छन्। यस्तोमा हामी असल नागरिकहरू कोरोनाबाट बच्ने उपायहरू जस्तै मास्क लगाउने, सामाजिक दूरी कायम गर्ने र हात धुने कार्यहरू त गरिरहेकै छौँ, तर पनि कोरोना भाइरस महामारीको नियन्त्रणको एकमात्र अचूक उपाय भने खोप नै हो र यसका लागि पुरा विश्व नै एकजुट हुनुपर्छ, किनभने खोप आइसकेपछि त्यसलाई 7 अर्ब सर्वसाधारणसम्म निष्पक्षताका साथ पुर्याउनु अझै बढी चुनौतीको विषय हुन सक्छ। व्यावहारिक रूपमा खोप कसरी वितरण हुन्छ त? अहिले विश्वभर नै स्वच्छ रूपमा कोरोना खोप पुर्याउन विभिन्न प्रयासहरू भइरहेका छन्। अहिलेसम्म कुन खोपले काम गर्छ भन्ने त स्पष्ट भइसकेको छैन, तर पनि विश्वभरका मुलुकहरू भने एकभन्दा धेरै खोप खरिद गर्दै विकल्पहरू खुला राख्न तम्सिएका छन्। अधिकांश खोप खरिद गर्नेमा भारत, युरोपेली सङ्घ, अमेरिका, क्यानाडा र बेलायतहरू छन्। एक किसिमले हेर्ने हो भने विश्वभरका नेताहरूले सुरुमा आफ्ना नागरिकहरूलाई यो खोपको सुनिश्चितता दिलाउनु स्वाभाविक हो, किनभने ती देशहरूले भ्याक्सिन निर्माता कम्पनीहरूलाई सुरुमै लगानी बुझाएका छन्। कुनै पनि भ्याक्सिन विकास हुनासाथ परीक्षणहरूमा सफल हुन्छ भन्ने छैन र सफल भएन भने ठूलो लगानी गुम्ने खतरा उनीहरूले उठाएका छन्। तर पनि यो विश्वव्यापी महामारी हो, त्यसैले यस महामारी विरुद्ध संयुक्त रूपमा लड्नु पनि अत्यन्तै जरुरी छ। नत्र भने धनी मुलुकहरूले खोप सजिलै पाउने तर कम आय भएका मुलुकहरूलाई भने यसको पहुँच निकै कम हुने र पहुँच भए पनि ढिलो हुने जस्ता अवस्थाहरू आउन सक्छ। कम आय भएका मुलुकमा कोरोना खोप कसरी उपलब्ध हुन्छ भन्ने कुरा, कति खोप निर्माण हुन्छ, कति छिटो निर्माण हुन्छ र ती खोप कहाँ उत्पादन हुन्छन् भन्ने कुरामा निर्भर रहन्छ। उदाहरणको लागि भारतको खोप उत्पादन क्षमताको आधार हेर्ने हो भने खोपको भाव निकै कम हुने र कम तथा मध्यम आय भएका मुलुकहरूमा पनि यसको उपलब्धता धेरै गराउन सकिनेछ। नेपालले पनि भारत, चीन तथा रसियाहरूसँग कूटनीतिक रूपमा समन्वय गरिरहेको छ। हालाकि हामी भ्याक्सिन विकासको लागि लगानी गर्न सक्ने अवस्थामा भने छैनौँ। अझ अर्को कुरा, यदि अहिले निर्माण भइरहेका मध्ये धेरै खोपहरू सफल भयो भने अहिले धनी मुलुकहरूले विकल्पका लागि भनेर खरिद गरेका खोपहरू समेत आपूर्ति हुन सक्छन्। यसले समग्र खोप आपूर्तिमा सन्तुलन हुन सक्छ, तर यो केवल धेरै खोप सफल भएको खण्डमा मात्र विश्वभर खोप आपूर्ति सहज र पर्याप्त हुन सक्छ। तसर्थ WHOले खोप वितरणको नयाँ योजना कोभ्याक्स ल्याएर आएको छ। वाट इज कोभ्याक्स? विश्व स्वास्थ्यमा असमानता कुनै नौलो कुरा होइन। अहिले पनि विश्वका 90% फार्मास्युटिकल उत्पादनहरू विश्वको 10% जनसङ्ख्याको लागि मात्रै जाने गरेको छ। तसर्थ यसै किसिमको स्वास्थ्य असमानतालाई अन्त्य गर्ने उद्देश्यले र धनी मुलुकहरूले सम्भावित कोरोना खोप खरिद गर्न थालेसँगै कम आय भएका मुलुकहरूलाई सहयोग गर्ने उद्देश्यका साथ WHOले महत्त्वपूर्ण विश्वव्यापी खोप योजना यानि कि कोभ्याक्स अघि सारेको छ। कोभ्याक्सले सम्भावित कोरोना खोपका लाखौँ डोजहरू एडभान्समा खरिद गरिसकेको छ। अहिलेसम्म यस योजनामा 186 वटा मुलुकहरू सहभागी भइसकेका छन् र कोभ्याक्सले सबै मुलुकहरूलाई जनसङ्ख्याको आधारमा केही चरणहरूमा बराबर खोपहरू उपलब्ध गराउनेछ। कोभ्याक्सको योजना अनुसार पहिलो चरणमा सबै मुलुकका 3% जनसङ्ख्यालाई पुग्ने खोप उपलब्ध गराइनेछ, जसमा स्वास्थ्य तथा सामाजिक कार्यकर्ताहरू पर्नेछन्। त्यसपछि दोस्रो चरणमा 20% जनसङ्ख्यालाई पुग्ने खोपहरू उपलब्ध गराइनेछ, जसमा 65 वर्ष नागेका वा अत्याधिक जोखिममा रहेका समूहहरू पर्नेछन् र अन्तिम चरणको खोप भने बाँकी समूहलाई उपलब्ध गराइनेछ। तर यसमा पनि केही देशहरूले द्विपक्षीय सम्झौता भने कायमै राखेका छन्। जस्तै बेलायत र क्यानाडाले कोभ्याक्समा पनि लगानी गरेका छन् र प्रत्यक्ष रूपमा एकअर्कासँग वा फार्मास्युटिकल कम्पनीहरूसँग खोप खरिदबारे वार्ता पनि गरिरहेका छन्। अन्तत केही असमानताहरू भने अझै पनि कायमै रहनेछन्। नेपालमा खोप कहिलेसम्म उपलब्ध हुन्छ त? पछिल्लो समयमा खोप विकासमा भएका प्रगति र नेपालको तयारी हेर्दा 2021 को पहिलो चौमासिकसम्म कति खोप र कसरी आउँछ भन्ने थाहा भइसक्छ, किनभने 11 वटा खोपको थर्ड फेजको डाटा त्यति बेलासम्म आइसक्छ। अनि त्यसपछि WHOले विश्लेषण गर्नेछ त्यो डाटाहरूलाई र कोभ्याक्स अन्तर्गत नेपालमा पनि खोप आउनेछ। WHOको अनुसार 2021 अन्तिम सम्बन्धमा 172 वटा देशले 2 बिलियन खोप प्रयोग गर्नेछन्, जसमा नेपाल पनि पर्नेछ।
तबसम्मका लागि अझै पनि सुरक्षित रहनुहोस्, आफ्नो स्वास्थ्यको हेरविचार गर्नुहोस्, इम्युनिटी बढाउँदै गर्नुहोस् र मेरो भिजन युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिनुहोस्। हामी यस्तै इन्फर्मेटिभ भिडियोजहरू ल्याइ नै रहन्छौँ। धन्यवाद।